कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जीवित छँदै विश्वलाई नेपाली समाजवादको मोडल प्रस्तुत गर्ने प्रतिबद्धता जनाएका छन्। आज काठमाडौँमा नेकपा भक्तपुर जिल्ला सचिव डिपी ढकालद्वारा लिखित पुस्तक पुँजीवादी र समाजवादी अर्थ राजनैतिक विकासक्रमको सार्वजनिकीकरण समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले आम नेता कार्यकर्तालाई समेत समाजवादको बाटोमा लाग्न अपिल गरेका छन्। नेपालमा समाजवादी मोडल कस्तो हुने भन्ने ग्रेड डिबेटमा नै रहेको उनको भनाइ छ। उनले दलाल पुँजी र नोकरसागी पुँजीवादका अघि आत्मसमर्पण गर्ने वा समाजवादी किताब बनाउने भन्ने विषयमा लडाइँ जारी रहेको बताएका छन्। उनले समाजवादी कित्तामा उभिन अपिल गर्दै नेपालबाट नयाँ समाजवादी मोडल दिन सक्ने धारणा राखेका छन्। तपाईँले जे उठाउन खोज्नुभयो या यहाँ पुँजीवादी र समाजवादी अर्थ राजनीतिक विकास क्रमको सन्दर्भमा यो पुस्तकमा जे भन्न खोजेको छ र अन्तिममा प्रश्न युवराजीले चाहिँ सुरुमै पुस्तकको बारेमा टिप्पणी गर्दा उहाँ डराउनु भएको छ। मैले चाहिँ के माने भने डिपी चाहिँ अलिकति जिम्मेवार हुनुभएको छ भन्न चाहन्छु। उहाँले त्यसै बोल दिएर मात्रै हुँदैन भन्ने कुरा डिपीजीले बुझ्नु भएछ। उहाँले प्रश्न जस्तो बनाउनु भएको छ, हेर्न बाँकी छ भनेर किताब सक्नु भएको छ, हेर्नु होला। घनश्यामजीले मलाई ठाक ठाडै प्रश्न गर्नुभयो के हुन्छ कमरेड भनेर, हेर्नुहोस्। समाजवादको रुसी मोडेल हामीले देख्यौँ, त्यसको सकार त्यसको नकार, त्यसका सबल पक्ष त्यसका दुर्बल पक्ष हामीले देख्यौँ, पूर्वी युरोपका हामी सबै देख्यौँ। कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले मुलुकको आर्थिक विकास र समाजवादको मोडल अनुसार अघि बढ्ने धारणा राखेका छन्। उक्त पुस्तक अर्थ राजनीतिसँग चासो एवं सरोकार राख्ने बौद्धिक वर्गका व्यक्तिदेखि अध्येताहरूका लागि निकै उपयोगी मानिएको लेखक ढकालले बताएका छन्।